नमस्ते, दृष्टि मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित अर्पण नेपाल .com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। के छन् त आजका विशेष समाचारहरू? पत्र पत्रिकाले के खबरलाई प्राथमिकताका साथ प्रकाशन गरेका छन्? देशको खबर के छ? विदेशको खबर के छ? समग्र राजनीतिको खबर के छ? अनि उद्योग वाणिज्य व्यापारका खबरहरू के छन् र खेलकुदका खबर के छन्? तपाईँलाई हामी यो लाइभ समाचारमा सबै जानकारी गराउनेछौँ। आज 75 जिल्लामा चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने सम्बन्धी खबर यहाँ रहेको छ। स्थानीय तह निर्वाचनका लागि आइतबार देशका 75 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने भएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले 75 निर्वाचनका कार्यालयहरू जिल्ला तहमा खोल्न निर्देशन दिइसकेको जानकारी प्राप्त भएको छ। आयोगका सचिव गोपीनाथ मैनालीले कुरा गर्दै स्थानीय तह निर्वाचनका लागि 75 जिल्लामा खटिएका मुख्य निर्वाचन अधिकृतहरू शनिबारसम्म सम्बन्धित जिल्ला सदरमुकामसँग पुगिसक्ने जानकारी हामीलाई दिएका छन्। त्यसै गरेर 744 स्थानीय तहका लागि हुन गइरहेको निर्वाचनमा 75 मुख्य न्यायाधीश हुने र अन्य न्यायाधीशहरूको व्यवस्था गरिने आयोगले हामीलाई जानकारी गराएको छ। त्यसै गरी मधेसी मोर्चाले निर्वाचन विथल्ने कार्यक्रमको घोषणा गर्दैछ। सरकारले घोषणा गरेको निर्वाचन पिछलले मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम आज घोषणा गर्ने बताएको छ। मोर्चाले शनिबार बसेको बैठकले मोर्चाका माग पुरा गर्नुको साटो सरकारले औपचारिकताका लागि मात्र निर्वाचनका लागि सहभागी हुन आह्वान गरेको भन्दै कडा आन्दोलनका कार्यक्रम बनाएको सद्भावना पार्टीका नेता लक्ष्मण शर्माले बताए। त्यसै गरी सर्वोच्च अदालतले केही दिन अगाडि माओवादी नेता बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न भनेर दिएको आदेशप्रति क्रान्तिकारी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले आफ्नो गम्भीर आपत्ति रहेको जनाएका छन्। उनले एक प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतले गरेको त्यस्तो फैसला, त्यस्तो निर्णय विपरीत आफ्नो पार्टीको ध्यानाकर्षण गराएका हुन्। उनले विज्ञप्तिमा उल्लेख गरेका छन्, सर्वोच्च अदालतद्वारा पूर्व सभासद बालकृष्ण ढुङ्गेलको जनयुद्धकालीन मुद्दा बिउताएर फैसला गरेको र 7 पक्राउ गर्न भनेर पुँजी जारी गरिएको प्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यसले युद्धकालीन मुद्दा र युद्धलाई फेरि चाहिँ जगाउनका लागि एक खालको दबाब दिएको भन्ने आफ्नो पार्टीको ठम्मै रहेको समेत उनले बताएका छन्। त्यसै गरी सशस्त्र प्रहरीको भत्ता र शोध भर्नामा अरबौँ घाटा लागेको भन्ने समाचार छ। राष्ट्रसङ्घीय शान्ति विकासका लागि आवश्यक सामान खरिद गर्नु नसक्दा सशस्त्र प्रहरी र नेपाल प्रहरीको अरबौँ नोक्सानी बेहोरेका छन्। यसबाट प्रहरीको भत्ता र शोध भर्नामा अरबौँ घाटा हुँदै आएको महालेखा परीक्षकले प्रतिवेदन अभिलेखेको छ। त्यसै गरी खेल खबर रहेको छ। ब्रेटनगर पिलिफियरमा चौराको झिनो आशा भन्ने शीर्षक रहेको छ। ब्रेटनगर किङ्स तेस्रो विजय हात पार्दै सगरमाथा सिमेन्ट धनगढी प्रिमियर लिग डिपिएलको पिलिफियरमा पुग्न दोस्रो टोली बनेको छ। राष्ट्रिय टोलीका कप्तान पारस खड्काको नेतृत्वमा रहेको टिम चौराहा धनगढीले चौथो खेलमा आएर आफ्नो पहिलो हात पार्न सफल भएको हो। 4 अङ्क पुर्याउँदै ब्रेटनगरले अर्को चरणमा यात्रा तयार गरेको छ। ब्रेटनगरले शनिबार कञ्चनपुर आइकोनिकलाई 5 सजिलै पराजित गर्यो र लगातार 3 जितेर रूपन्देही च्यालेन्जलाई प्ले अफरमा पुगिसकेको छ। यस सम्बन्धी समाचार हामीले तपाईँहरूमा प्रस्तुत गऱ्यौँ। त्यसै गरी भूकम्प पीडितको आवास निर्माणमा झन्डै 28 सकिँदा 420 घर मात्र निर्माण भन्ने समाचार यहाँ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट भूकम्प पीडितको निजी आवास निर्माणमा झन्डै 28 खर्च भएको छ। गैर सरकारी संस्था मार्फत विपरीत अनुदानबाट मात्र 420 घर भूकम्प पीडितले सकेर छानो बनाएका छन्। प्राधिकरणका प्रवक्ता यमलाल भुसाले तेस्रो किस्ता बुझ्ने कम भए पनि निराशलाग्दो अवस्था नरहेको दावी गरे। त्यसै गरेर उत्तर कोरियाले परमाणु आक्रमणको प्रतिवाद गर्न तयार रहेको सम्बन्धी खबर रहेको छ। कुनै पनि प्रकारको परमाणु आक्रमणको प्रतिवाद गर्न आफ्नो देश तयार रहेको उत्तर कोरियाले जनाएको छ। अमेरिका प्रतिलक्षित गर्दै उत्तर कोरियाली अधिकारीले जथाभावी रासायनिक आक्रमण नगर्न चेतावनी दिइरहेका बेला समेत उत्तर कोरियाको त्यस्तो दावी आएको हो। हामी हरेक आक्रमणको सामना गर्न तयारी अवस्थामा छौँ। आक्रमण गर्ने विरुद्ध आफ्नो तरिकाले जवाफी आक्रमण गर्न पनि हामी सक्षम छौँ। एकजना सैन्य अधिकारीले चोइयाङ हाईले यस्तो दावी गरेका हुन्। आफ्नो संस्थापक नेता किम इल सङको 105 जन्मदिनको अवसरमा देशको सैन्य सामर्थ्य प्रस्तुत गर्नु अगाडि शनिबार आयोजित एक कार्यक्रममा उनले त्यस्तो बताएका थिए। त्यस्तै छोरी जन्मदा दोलखाकी प्रमिलाले 10,000 पाएकी छन्। दोलखाकी प्रमिला सुवाले छोरी जन्मदा कसैको प्रोत्साहन स्वरूप
पैसा दिएला भन्ने सोचेकी पनि थिएनन्। शनिबार बनेपाको अभाव बचत तथा ऋणको सहकारी संस्थाले अस्पतालमै गएर दिएको दस हजार रकम पाएपछि उनी थप खुसी भइन्। सरकारी सहकारीले यसअघि नयाँ वर्षमा जन्मने पहिलो बालिकालाई 10,000 रुपियाँ दिने घोषणा गरेको थियो। बच्चा जन्मने बित्तिकै अस्पतालमा नर्स र अक्के स्टाफले उनीहरूलाई बधाई पनि दिएका थिए। त्यसै गरेर बर्दियामा बाढी पीडितहरूलाई 32 करोड रुपियाँ बाँडेको सम्बन्धी समाचार यहाँ रहेको छ। 2 वर्ष अघि बर्दियाको बबई नदीमा आएको बाढीबाट घरबारविहीन बनेर शिविरमा आश्रय लिइरहेका परिवारहरूलाई अझै पुनर्स्थापना हुन सकेको छैन, तर राज्य कोषबाट 42 करोड रुपियाँ निकासा भएको छ र उनीहरूलाई बाँडेको सम्बन्धी खबर यहाँ, माफ गर्नुहोला, 32 करोड रुपियाँ बाँडेको सम्बन्धी खबर यहाँ चाहिँ प्रकाशन भएको छ। विक्रम सम्बत 2071 साउन 21 गते आएको बाढीले बबई नदीको किनारामा बसोबास गरिरहेका 47 घर परिवारका करिब 300 जना विस्थापित भएका थिए। उक्त बाढीका कारण बर्दियाका 34 जनाले ज्यान समेत गुमाएका थिए भने 13 जना बेपत्ता भएका थिए। बाढीले 3,851 घर पूर्ण रूपमा क्षति पुर्याएको थियो र 13,517 घरमा आंशिक क्षति पुर्याएको थियो। अहिले सामान्य र आंशिक क्षति हुने र आफ्नो घर फर्केर घरबार सम्हालिरहेका, तर बाढीले खेतबारी बगाई उठीपास भएर शिविरमा नै बस्ने आएका बाढी पीडितहरूलाई सरकारले त्यस्तो राहत रकम प्रदान गरेको हो। यी विविध खबरहरूको श्रृङ्खला सँगसँगै हामी अहिले यो लाइभ समाचारको प्रस्तुतिबाट बिदा लिने तर्खरमा छौँ। तपाईँलाई नियमित रूपमा यसरी आगामी दिनमा पनि यो लाइभ समाचारको कार्यक्रम ल्याएर आउनेछौँ। अहिलेलाई हस्त नमस्ते।